This is the question that I wanted to start off with, sir. एउटा त stress, दोस्रो problem solving. How do you manage that? अब सपना छैन टाढा नजिक आउँदैछ भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ साथ विश्वासिलो यात्रा आरामदायक यही हो हाम्रो रोजाइ यही छ साह्रै लायक क्रेटा इभी Hyundai Creta Electric, undisputed, ultimate, now electric. हामीलाई मेरो अर्गनाइजेसनलाई चाहिँ मेरो सानो अर्गनाइजेसनलाई हामी फुल्ली डिजिटल छौँ होइन साइबर अट्याक्सको बम्बार्डमेन्ट भयो कि होइन हामीलाई हाम्रो सोसियल मिडियामा हाम्रो मेजोरिटी प्लेटफर्म्सहरूमा चाहिँ साइबर अट्याक भएको छ होइन इन द पास्ट 72 आवर्स सो अलिक स्ट्रेसफुल थियो कि यो 72 आवर्स पर्सनली फर मी एज वेल अनि हामीले त्यो अट्याक्सहरूलाई फेन्ड अफ पनि गऱ्यौँ होइन हामीले सोसियल मिडिया जायन्ट्सहरूसँग कुरा गरेर वी ट्राई टु नेभिगेट अल द ह्याकिङ द्याट ह्यापन टु अस होइन यो पास्ट 72 आवर्समै होइन of course we've recovered all our content and त्यो सबै भइसक्यो होइन on the process of that lot of stress होइन this is the question that I wanted to start off with sir एउटा त stress दोस्रो problem solving how do you manage that पहिला सुरु stress and second problem solving I want to learn from you I think actually you're right. Probably I must have been one person who's perpetually dealing with problems, unexpected ones. You know, it's like I always give the example that over the years my mind and body has been conditioned to get down to play badminton with the racket and suddenly I find that the cricket ball comes from the other side. It can come भन्ने मेन्टालिटी बाट हजुर त्यो मेन्टालिटी त्यो माइन्डसेट बाट आफूलाई तयार पारेर हाँस्दै अरू आफूलाई जिन्दगीमा गर्न मन लाग्ने कुराहरू गर्दै अगाडि बढ्नुपर्छ भन्ने सोच मेरो आफ्नो त्यस्तो सिस्टम अलिकति भगवानको पनि त्यसमा कृपा रह्यो होला होइन प्रकृतिको पनि रह्यो होला मेरो इनेबलिङ सराउन्डिङ इन्भाइरोमेन्टल पनि तर परिस्थितिले बनाउँछ के मान्छेलाई त्यो गर्न सक्ने त्यो कुनै ठुलो र कुनै अद्भुत कुरो होइन त्यही हो दिस इज वाट विल मेक यु स्ट्रङ्गर एभ्री टाइम दिस काइन्ड अफ अनएक्सपेक्टेड एन्ड अनवान्टेड यु नो अट्याक्स ह्यापन मेनी पिपल गिभ अप you see they either these problems consume such many people or most people but many people become stronger and then they rise above that tide and that's what it is that's why that's one and what was the second one one was the stress the other one was the problem the second one was the stress yeah and so I think I've never I probably it'll be very difficult for me to remember if I've gone to bed with a problem. I never carry my problem to my bed. It has to be like parts of many other facets of life that you deal with, everything. So you have to do your part before you go back and call it a night, you know, but don't carry it back. Wow. That's it. And you can be done. सुत्नु अगाडिसम्ममा त्यो सबै जतिसुकै ठुलो समस्या किन नहोस् जतिसुकै ठुलो जे आफूले गर्न सक्ने हो गर्ने नै हो होइन म सुत्न जानु छ भनेर पनि होइन त्यही बेलामा गर्ने तर सुत्ने बेलामा त्यो समस्यालाई चाहिँ बेडमा ओछ्यानमा चाहिँ तकियामा लिएर जान्छ चाहिँ होइन त्यसको आवश्यकता छैन त्यसले केही बदलिँदैन त्यसले झन् नेक्स्ट मर्निङ आफूलाई कमजोर बनाउँछ र मैले त्यो प्र्याक्टिस गरेको छु मैले त्यो प्र्याक्टिस गर्छु नत्र भने त म अहिले प्रोबेबली माई यु नो एट दिस एज आई वुन्ट बी सिटिङ इन फ्रन्ट अफ यु
एन्ड स्टिल स्माइलिङ आई नो मैले जहिले पनि हजुरलाई भेट्दाखेरि यु अलवेज कन्सटेन्टली बिन अ सोर्स अफ इन्सपिरेसन होइन र आज फर्केर हेर्दाखेरि हजुर र मेरो बुवा अलमोस्ट सेम एज हुँदो रहेछ 55 हजुर पनि 1955 इफ आइम नट मिस्टेकन अप्रिलमा होइन अनि मैले त्यही कुरालाई मैले यसो सोच्दाखेरि बुवा चाहिँ डिसेम्बर हो होइन तर 55 हो अनि मैले सोचिरहेँ कि हजुर यो कन्सटेन्टली स्माइलिङ कति समस्या होला कति प्रब्लम होला कति स्ट्रेस होला होइन मैले बिजनेस मात्र पनि लिइनँ कि अब एज अ त अब पोलिटिक्स त मैले जोड्नै पर्छ होइन हाउ डु यु डिल विथ द्याट कि त्यो एउटा हम्बलिङ लेसनमा मैले 2 थोक अहिले नै लिएँ एउटा चाहिँ ब्याडमिन्टन सोचिरहेछ भने क्रिकेट बलले पनि आएर हान्छ भन्ने चाहिँ बुझ्नु पऱ्यो दोस्रो त्यसको लागि बडीलाई र आर्म्सलाई रेडी पारेर राख्नु पऱ्यो त्यसको लागि राति सुत्नु अगाडिसम्ममा समस्याहरू बिर्सिनु पऱ्यो सकिन्छ भने सल्भ गर्नु पऱ्यो जिम्मा लाउने भए जिम्मा लाउनु पऱ्यो लिएर सुत्ने चाहिँ होइन पछाडि फर्केर सोधौँ है त म हजुरलाई होइन कुनै समस्या जुन समस्याले हजुरलाई रातभरि सुत्न दिएन झट्ट अहिले याद आयो भने कुन समस्या थियो होला खै अझै जेनजीको त्यत्रो ठुलो एट्याक भएर पनि त्यो रात गएर राम्रोसँगै सुतेको हुँ हामीले घर जलेको देखेको थियौँ सोसियल मिडियामा सेकेन्ड पेयर लुगा थिएन लाउने सारा परिवारका मान्छेहरूले किनकि धेरै ती बाहिर थिए धेरै केही यहाँ थिए निर्वाण बज्यो विथ हिज फ्यामिली मका घरमा आउनुहोस् कि भनेर भने थियो हुने नि भयो म जान चाहिनँ त त्यस्तो स्थितिमा पनि त्यो चाहिँ ट्रोमेटिकै सिचुएसन थियो नेपालमा ल एन्ड अर्डर थिएन नेपालमा कुनै सिस्टम थिएन गभर्मेन्ट थिएन होइन त्यो र जेनजीको पवित्र भावनाको आडमा त्यसको ब्याकड्रपमा सब गलत एलिमेन्ट्सहरू पसिसकेका थिए विभिन्न प्रकारका चाहिँ नि शक्तिमा भएका र हुन चाहनेहरूले आफ्नो खेल आफ्नो रोटी सेक्न थालिसकेका थिए त्यो त एउटा चाहिँ नि 48 घण्टा भने अत्यन्तै नेपालको इतिहासमै मलाई लाग्दैन कि विश्वमा नै 48 आवर्समा यसरी यत्रो ठुलो रेजिम चेन्ज भएको छ 48 आवर्स भित्र यत्रो ठुलो रिजिम चेन्ज कहिले पनि भएको छैन विश्वमै भएको छैन र त्यो पनि पाहाडमा बसेका मान्छेहरूलाई रेस्क्यु गरेर डिफ्रेन्ट क्याम्प्सहरूमा लिएर जानुपर्ने स्थिति टप लिडर्सहरू जसले देशलाई 20-30 वर्षसम्म हाके राष्ट्रपति निवासदेखि लिएर प्रधानमन्त्री कार्यालयदेखि लिएर कन्स्टिट्युसनका कोर पिलर्स भनेको चाहिँ नि अब एक्जिक्युटिभको कुरा गर्ने हो भने सिंहदरबार हो लेजिस्लेटिभको कुरा गर्ने हो भने पार्लियामेन्ट हो जुडिसियरीको कुरा गर्ने हो भने सुप्रिम कोर्ट हो सबै चिज चाहिँ आफमा आक्रमण भयो त्यो भने संविधानमाथिकै आक्रमण हो नि कुनै पनि चिज बाँकी रहेन त्यस्तो पनि समय मुलुकले भोग्यो र एउटा चाहिँ नि त्यसको मैले हेर्दाखेरि चाहिँ मैले त्यसको अदर साइड मात्रै देखेँ त्यो भ्यान्डलिजमको पीडा त्यो आफ्नो चाहिँ भनौँ न आफ्नो त्यत्रो माया घर भने त इट्स नट ओन्ली अ बिल्डिङ घरभित्र भने घर भने त आफ्नो आत्मा बसेको हुन्छ आफ्नो कति चाहिँ सम्झनाहरू बसेको हुन्छ 3 पुस्ताको सम्झना बसेको हुन्छ या मेरो मात्रै होइन मेरो ठमेलको मेरो बुवा र आमा जहाँ बस्नुहुन्थ्यो त्यो घर समेत पनि जलाइयो केही दोष थिएन उनीहरूको होइन कथैको त म के भनिरहेको छु भने मलाई त्यो बेला पनि मैले कि यो त हुनु नै थियो भन्ने मेरो कुरामा मनमा आयो कि 36 वर्षसम्म जसरी हामीले चाहिँ एउटा नेपाललाई जुन किसिमको हामी डेलिभरी हामीले गऱ्यौँ फलस्वरूप 1 करोड युवा यो देशमा एउटा सानो साधारण कामसम्म पाउन नसक्ने स्थितिमा पुगे पढ्नको लागि घरबार बेचेर बाहिर जानुपर्ने स्थितिमा शिक्षाको स्तरलाई हामीले पुर्यायौँ स्वास्थ्यको स्तरलाई हामीले पुर्यायौँ र जाँदाखेरि हरेकको घरमा चाहिँ कि बुवा मुवा मलाई चाहिँ नि जे गर्नुपर्छ जे बेच्नुपर्छ ऋण लिनुपर्छ खालि पढ्नलाई बाहिर पठाइदिनुहोस् त्यसपछि म आफ्नो बन्दोबस्त आफै मिलाउँछु अरू मलाई केही पनि चाहिँदैन भनेर जाने एउटा चाहिँ नि यो नियति घरको बन्यो त्यसले पढ्नको लागि मात्रै होइन चाहे कामको लागि हो चाहे कहीँको मैले देखेको छु आफ्नै आँखाले आफ्नो बच्चालाई आमा कामको लागि बाध्यतावश
बाहिर जाँदैछन् उनसँग उसको काखबाट उसको बच्चालाई उसको परिवारको अरूले खोसेको एयरपोर्टमा त्यो दार चाहिँ अत्यन्तै करुणामय दृश्य आफ्नो आँखाले देखेको छु। त यस्तो कुनै परिवार छैन होला जहाँ पीडा नहोस्। हामी 35% GDP रेमिटेन्सबाट 20 बिलियनभन्दा बढ्ता आइरहेछ, देश चलिरहेछ भनेर खुसी हुने केही मान्छेहरू होलान्, तर त्यो घर घरको पीडा, त्यो जुन पैसा यहाँ आइरहेछ र जसको आडमा यो देश चलिरहेछ, ती सारा घरहरू टुटेका छन् र त्यो घरबाट गएको त्यो मान्छे पनि त्यहाँ एक्लो चाहिँ एउटा अत्यन्तै विचलित मानसिकताका साथ अमेरिकामा बस्या होला, न्युयोर्कमा बस्या होला, अस्ट्रेलियामा बस्या होला, कुन ठाउँमा तपाईँ बस्नुहुन्छ भन्ने कुराले महत्त्व राख्दैन। तपाईँ बसेको ठाउँमा कति खुसी हुनुहुन्छ, तपाईँले देख्न खोजेका अनुहारहरू तपाईँको अगाडि छ कि छैन, तपाईँले कुरा गर्न खोजेका मान्छेहरू तपाईँको अगाडि छन् कि छैनन्, ती कुराले वर्तमान त त्यस्तो किसिमको समाज त जेनजीको प्रति त म के भन्छु भन्नु होला भने कि यो देशको आउने पुस्ता चाहिँ नि ग्रेटफुल हुनुपर्छ कि तिनीहरू कुन त्यहाँबाट जन्मिएको यो क्रान्तिको उद्घोषले समाजलाई जोड्यो, समाजको उत्पीडनलाई जोड्यो र त्यो सडकमा देखियो।